Galaxy News Hour live. नेपालमा सरकारी सेवाभन्दा बाहिर रहेका श्रमिक तथा मजदुरको सामाजिक सुरक्षालाई लिएर बहस हुन थालेको धेरै भएको छैन। हुन त राणाकालमै विराटनगर जुट मिलबाट मजदुरहरू सङ्गठित भई आफ्नो अधिकारलाई लिएर सङ्घर्ष गर्न थालेका थिए। तर आजको दिनसम्म पनि धेरै क्षेत्रमा मजदुरहरूले सेवा गरुन्जेल नियमित पारिश्रमिक पाउनु पनि ठुलै सङ्घर्ष गर्नुपर्छ। नियमित र सम्मानजनक पारिश्रमिक नै पेचिलो विषय बनिरहँदा बिरामी वा अशक्त भइहाले त्यसको जिम्मेवारी लिने कुरा न रोजगारदाताको प्राथमिकतामा पर्छ न राज्य नै दायित्व लिन तयार देखिन्छ। लामो समय उपचार गर्नुपर्ने बिमार वा घाउचोट हुँदाको खर्च त निकै टाढाको कुरा भएको छ। जीवनको ऊर्जावान समयमा काम लगाउने प्रतिष्ठानले श्रमिक काम गर्न नसक्ने भएपछि रित्तो हात घर पठाउनु सामान्य जस्तै थियो, धेरै हदसम्म अझै त्यस्तै छ। तिनका आश्रित सदस्यको संरक्षण, बालबालिकाको शिक्षा दीक्षा लगायतका पक्षमा त कहिले सोच्ने? इसारा प्रश्नको उत्तर स्वरूप 5 वर्ष अघि सरकारले श्रमिककै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्यायो। मासिक पारिश्रमिकको 11% श्रमिकबाट र 20% रोजगारदाताबाट नियमित जम्मा गराउँदै जाने, त्यसलाई उपचारदेखि पेन्सनसम्मका योजनामा खर्च गर्ने यसको आधारभूत अवधारणा हो। यसले श्रमिकको सुरक्षादेखि रोजगारदाताले बेहोर्नु पर्ने ठूलो दायित्व समेत कम गर्छ भनिएको थियो। ट्रेड युनियन र रोजगारदाता बीच भइरहने तनाव र विवाद पनि यसले कम गर्ने अपेक्षा रहेको थियो। तर यस कार्यक्रमका कतिपय प्रावधानले अझै पनि धेरै रोजगारदाता र कतिपय क्षेत्रका श्रमिक समेत आबद्ध हुन हिचकिचाइरहेका छन्। 75 लाख श्रमिक मध्ये 5 वर्षमा 5% लाई मात्र समेटिएका छन्, जुन लक्ष्यको तुलनामा नगन्य हिस्सा हो। त्यसैले यस कार्यक्रमलाई सफल तुल्याउन नियमन र कार्यविधिमा आवश्यक संशोधन एवं परिमार्जन गर्न सरकार हिचकिचाउनु हुँदैन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। आठ प्रतिशत आर्थिक वृद्धिको लक्ष्यमा सरकारलाई गम्भीर धक्का। 6 महिनामा वृद्धि दर झण्डै 1%ले ऋणात्मक। सरकारमा सहभागी बन्न रासोपा उत्साहित। गृहसहित पुरानै मन्त्रालय दिनुपर्ने मागमा प्रधानमन्त्री सहमत भएको दाबी। तामझाम साथ सुरु भएको सामाजिक सुरक्षा कार्यक्रममा रोजगारदाता र श्रमिक दुवैको आकर्षण बढेन। 75 लाख श्रमिकलाई समेट्ने लक्ष्यमा 5% मात्र सफल। युक्रेनमाथि रुसी हमला फेरि तीव्र। बिहानै किव लगायतका शहरमा क्षेप्यास्त्र प्रहार। 18 क्रुज क्षेप्यास्त्र मध्ये 15वटा रोकेको युक्रेनको दाबी। र एसिसी प्रिमियर कपमा नेपाल र युएई बीचको फाइनल खेल वर्षाले रोकियो। 27 ओभर 3 बलमा युएई 9 विकेट गुमाएर 106 रनको स्थितिमा। बाँकी खेल भोलि। प्रधानमन्त्री पुष्पकमल दाहालको प्रस्तावपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमा सहभागिताका विषयमा छलफल तीव्र पारेको छ। यसअघि सम्हालेका गृह, शिक्षा र श्रम मन्त्रालयको नेतृत्व दिने प्रधानमन्त्री दाहालको प्रस्तावलाई सकारात्मक रूपमा लिई रासोपा आज दिनभर आन्तरिक छलफलमा व्यस्त बन्यो। पार्टी सरकारमा जाँदा हुने फाइदा र बेफाइदाबारे केन्द्रीय समिति र संसदीय दलमा छलफल भएको हो। सभापति रवि लामिछाने सरकारमा जानुपर्ने पक्षमा देखिएका छन्। सरकारमा सहभागिताबारे शुक्रबार मात्र निर्णय लिने रासोपाको तयारी छ। रासोपा सभापति लामिछानेले आइतबार बिहान बालुवाटार पुगेर प्रधानमन्त्री दाहालसँग भेटेका थिए। दाहालसँग भएको कुराबारे लामिछानेले सोमबार पार्टी कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति बैठकमा जानकारी गराए। उनले आफ्नो पार्टीलाई सरकारमा सहभागी गराउन प्रधानमन्त्री दाहाल सकारात्मक रहेको मात्र बताएनन्। माघ अन्तिम साता सरकारबाट बाहिर हुनु अघि सम्हालेका मन्त्रालयको नेतृत्व लिन प्रस्ताव गरेको सुनाए। रासोपाले यसअघि सरकारमा गृह, शिक्षा र श्रम मन्त्रालय सम्हालेको थियो। तर नागरिकता विवादमा लामिछाने माघ 13 मा सबै पद गुमाएपछि गृह मन्त्रालय भने दाहालले आफैसँग राखे। नेपाली नागरिकता पुनः कायम गराएर
गृह फर्किन खोज्दा दाहालले नमानेपछि रासोपाले माघ 22 सरकार छोड्यो। लामिछाने वैशाख 10 भएको उपनिर्वाचनमा चितवन 2बाट झन् धेरै अर्थात् 70% मतसहित निर्वाचित भएपछि दाहालले उनलाई बधाई दिन बालुवाटार बोलाएर गृहसहित साबिकका मन्त्रालय सम्हाल्न प्रस्ताव गरेका हुन्। अब यस प्रस्तावलाई लामिछानेले सकारात्मक रूपमा लिएका छन्। त्यसैले उनले सोमबार केन्द्रीय समितिको बैठकमा सदस्यहरूलाई सरकारमा सहभागी हुन हुन्छ कि हुँदैन भन्ने बारे सिधै धारणा राख्न दिएनन्। सरकारमा सहभागी हुँदा र नहुँदा पार्टीलाई कस्तो असर पर्छ भन्ने विषयमा बोल्न लगाए। आगामी 2084 सालको चुनावमा यो समग्र रणनीतिको लागि एकदमै ठुलो भविष्य पार्टी भविष्यसँग जोडिएको विषय भएको कारणले सबै साथीहरूले आज तपाईको आफ्नो ओपिनियन तपाईको आफ्नो कुरा चाहिँ सरकारमा जाने या नजाने त्यो विचार राख्नको लागि आज हामीले त्यो दिनौँ। सबै साथीहरूले सरकारमा जाँदाखेरिको अवस्थामा पार्टीलाई हुने फाइदा र बेफाइदा र प्रतिपक्षमा जाँदाको अवस्थामा हुने फाइदा र बेफाइदाहरू सबै साथीहरूले दुईटै कोणबाट विश्लेषण गर्नुपर्ने गरी भनेर हामीले आज केन्द्रीय समितिका सबै साथीहरूले विश्लेषण गर्नुभयो। अब संसदीय दलमा पनि यही कुरा छलफल हुन्छ। माघ 22 सरकार छोडेको रासोपाले प्रधानमन्त्री दाहाललाई पुस 10 दिएको समर्थन फिर्ता लिएको छैन। राष्ट्रपति निर्वाचनमा रासोपाले सत्ता गठबन्धनलाई नै साथ दियो। दाहाललाई चैत 6 दोस्रो पटक विश्वासको मत दिएर रासोपाले सरकारसँगको दूरी बढाउन नचाहेको सङ्केत गरेको थियो। त्यसो त सरकारले पनि त्यसै दिन रासोपा सभापति लामिछानेको पक्षमा महत्त्वपूर्ण निर्णय गरेको थियो। अमेरिकाको राहदानी कायमै रहेका बेला नेपाली राहदानी प्रयोग गरेको सम्बन्धमा महान्यायाधिवक्ताले लामिछाने विरुद्ध मुद्दा नचल्ने निर्णय गरेका थिए। उपनिर्वाचनबाट 1 सिट बढाएर 21 पुर्याएको रासोपालाई सरकारमा सहभागी गराएर दाहालले आफूलाई सुरक्षित बनाउन चाहेका छन्। त्यही कारण उनले साबिकका मन्त्रालय लिन प्रस्ताव गरेका हुन्। केन्द्रीय समितिमा 3 घण्टा छलफलपछि लामिछानेले संसदीय दलको बैठकमा पनि दाहालको प्रस्तावबारे जानकारी गराए। रासोपाले दुवै बैठकबाट ठोस निर्णय लिएन। सरकारमा जाने वा प्रतिपक्षमा बस्ने भन्नेबारे शुक्रबार केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेर निर्णय गर्ने भनिएको छ। प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई साबिकको मन्त्रालय र नीति तथा कार्यक्रम पुनर्लेखनको लागि चाहिँ पूर्ण रूपमा मन्जुर छु, स्वायत्तता दिनको लागि पनि मन्जुर छु भन्ने कुरा गरिसक्नु भएको कारणले गर्दाखेरि अहिले पार्टीका साथीहरूले निर्णय गर्ने भनेको अब जाने या नजाने भन्ने निर्णय गर्न मात्रै बाँकी हो हाम्रो अवस्थाको लागि। गृह मन्त्रालय पनि हो। रासोपाले साबिकका मन्त्रालयका साथै सत्तारूढ दलको न्यूनतम साझा कार्यक्रम पुनर्लेखनको माग गरेको छ। रासोपा यसअघि सरकारमा सहभागी हुँदा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार छानबिन गर्ने उल्लेख थियो, तर यसपालिको कार्यक्रममा यो विषय छुटाइएको छ। प्रधानमन्त्री दाहालले लामिछानेसँगको भेटको भोलिपल्ट सोमबार चितवन पुगेर भ्रष्टाचारका जुनसुकै फाइल खोल्न आफू तयार रहेको भनेर रासोपालाई थप आश्वस्त पार्न खोजेका छन्। अब रासोपालाई सरकारमा सहभागी गराउने विषयमा शुक्रबार अघि दाहालले सत्ता गठबन्धनका दलसँग पनि कुराकानी गर्नेछन्। ती कुराकानीमा अन्यथा नभए रासोपा सरकारमा जाने पक्की जस्तै देखिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त ठाकुर र अङ्गराज नेउपाने, ग्यालेक्सी बुके, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीको बैठकमा गृहसहित साबिकका मन्त्रालय सम्हाल्न प्रस्ताव आएको जानकारी गराइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहालले भने लामिछानेसँगको छलफलमा मन्त्रालयको विषयमा छलफल नै नभएको बताएका छन्। आज बिहान चितवन पुगेका दाहालले पत्रकारहरूको प्रश्नको जवाफ दिँदै लामिछानेले अघि सारेका अरू शर्तमा भने आफू सकारात्मक रहेको प्रतिक्रिया पनि दिए। अनि अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन हैन। हाम्रा घोषणापत्रहरूमा सिएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो म तयार छु। पार्टीबाट नारायण काजी श्रेष्ठ अहिले उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, त्यो मन्त्रालयमा तपाईहरु छोड्न तयार हो? राष्ट्रिय स्वतन्त्र अहिले त्यो विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ र रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यसैले यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेको छैन। अब केही न्युज संक्षेपमा। हत्या अभियोगमा फरार एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउका लागि प्रहरीले सभामुखसँग सहयोग मागेको छ। कोइरी फरार रहेको उल्लेख गर्दै पक्राउका लागि सहयोग मागेर सभामुख देवराज घिमिरेका नाममा पत्र पठाएको प्रहरी प्रधान कार्यालयका प्रवक्ता कुबेर कठायतले जानकारी दिए। प्रहरी प्रधान कार्यालयले पुस 7 मा पनि संसद सचिवालयलाई कोइरी फरार सूचीमा रहेको जानकारी गराएको थियो, तर कोइरीले संसद बैठकमा प्रधानमन्त्रीलाई विश्वासको मत नै दिएका थिए। आफूलाई पक्राउ गर्न दबाब बढेपछि कोइरी माघ 25 यताका संसदका 21 वटा बैठकमा अनुपस्थित भएका थिए। सभामुख घिमिरेले पहिलो अधिवेशनको अन्तिम दिन वैशाख 15 मा
कोइरी फरार सूचीमा रहेको प्रहरीको पत्र प्रतिनिधि सभा नियमावली पारित भएपछि नआएको बताएका थिए। उनले कोइरी बिरामी भएकाले अनुपस्थित भएको भने पनि संसद बैठकले बिदाको प्रस्ताव अस्वीकृत गरेको थियो। कोइरीमाथि सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या अभियोग छ। उच्च अदालत जनकपुरले उनलाई थुनामा राखेर कारबाही अघि बढाउन 2077 मङ्सिरमा आदेश दिएको थियो। प्रहरीको पत्रपछि अब सांसद कोइरी निलम्बनमा पर्नेछन्। संसद अधिवेशन चालु नरहेकाले कोइरी निलम्बन भएको सूचना संसद सचिवालयले जारी गर्नेछ। प्रतिनिधि सभाको नियमावलीमा पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने सांसद फरार रहेको भए निलम्बनमा पर्ने र पारिश्रमिक सेवा र सुविधा स्थगित हुने उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजधानीको विषयलाई लिएर आफू विरुद्ध कुनै मुद्दा चल्न नसक्ने जवाब दिएका छन्। राजधानी कसुरमा मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले जारी गरेको कारण देखाउ आदेशमा लामिछानेले लिखित जवाब पेश गरेका हुन्। उनले जवाबमा संविधान प्रदत्त अधिकार सहितको एउटा संवैधानिक संस्थाले गरेको निर्णयलाई लिएर मुद्दा चलाउन मिल्दैन भनेका छन्। संविधानले मुद्दा अभियोजनको निर्णय गर्ने अधिकार सरकारी वकिललाई दिएको र अदालतको काम न्याय निरूपण मात्र भएको भन्दै लामिछानेले अभियोजनको काममा न्यायिक निकायले हस्तक्षेप गर्न नमिल्ने तर्क गरेका छन्। एउटा संवैधानिक निकायले अर्को संवैधानिक निकायको अधिकारलाई निस्तेज तुल्याउन नमिल्ने उनको जिकिर छ। अमेरिकाको राजधानी कायमै रहेका बेला नेपाली राजधानी समेत प्रयोग गरेकाले उनी विरुद्ध फौजदारी मुद्दा चलाउनु पर्ने मागसहित परेको जाहेरीमा प्रहरी र महान्यायाधिवक्ताले मुद्दा नचल्ने निर्णय गरेका थिए। त्यस निर्णय विरुद्ध सिन्धुलीका युवराज पौडेलले सर्वोच्चमा रिट दायर गरेका थिए। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनबीच 7 बुँदे सहमति भएको छ। सिंहदरबारमा आज भएको वार्तामा अनुसन्धान तथा विकास, नवप्रवर्तन र आविष्कार सम्बन्धी कार्य एकीकृत रूपमा सञ्चालन गर्न सरकारले एउटा कोष स्थापना गर्ने लगायत सहमति भएको हो। सहमति अनुसार अनुसन्धान तथा विकास, नवप्रवर्तन र आविष्कार सम्बन्धी कामका लागि कोषबाट लगानी गरिनेछ। आगामी आर्थिक वर्षदेखि पुँजीगत बजेटको 1% रकम कोषमा जम्मा गर्ने सहमति भएको छ। पुनको मुख्य माग नै यही थियो। कोषको व्यवस्थापन तथा सञ्चालन गर्न संघीय संसदको आगामी अधिवेशनबाट कानून निर्माण गर्ने सहमति भएको छ। विधेयकको मस्यौदा सरकारवालासँग छलफल गरी 60 दिनभित्र तयार पारिनेछ। सहमति पत्रमा उपप्रधानमन्त्री तथा रक्षा एवं कानून मन्त्री पूर्णबहादुर खड्का र पुनले हस्ताक्षर गरेका हुन्। पुन विभिन्न माग राखेर वैशाख 15 देखि माइती घरमा धरना बसेका थिए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सरकारले निकै तामझामका साथ 2075 मङ्सिर 12 गते सामाजिक सुरक्षा कोष कार्यक्रम सुरु गर्यो। सबै नेपाली श्रमिकले यस कार्यक्रमबाट धेरै ठूलो अपेक्षा गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त नयाँ युगको सुरुवात भएको भनेर घोषणा गरेका थिए। श्रमिकको योगदानमा आधारित भएर यो कार्यक्रम ल्याएको पनि 5 वर्ष भइसकेको छ। तर सबै श्रमिक र प्रतिष्ठानलाई यस कार्यक्रमले समेट्न सम्म पनि सकेको छैन। स्थापना कालमा सरकारले 2 वर्षभित्र सबै श्रमिकलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याउने घोषणा गरेको थियो। तर हालसम्म 72 लाख बढी श्रमिक मध्ये यस कार्यक्रममा 5,75,000 मात्रै समावेश भएका छन्। यी श्रमिक 17,646 रोजगारदातासँग आबद्ध छन्। श्रमिककै दाबी अनुसार कोषले हालसम्म 3 खर्ब 31 करोड रुपैयाँ भुक्तानी गरेको छ। कोषमा आबद्ध भएका मध्ये 60,616 जनाले कुनै न कुनै प्रकारले यसको लाभ लिएका छन्, जस्तो कि औषधि उपचार र स्वास्थ्य तथा मातृत्व योजना बापत 37 करोड 31 लाख 86 हजार भुक्तान भएको छ। त्यस्तै दुर्घटना तथा अशक्त सुरक्षा योजना अन्तर्गत 44 करोड 21 लाख, आश्रित परिवार सुरक्षा योजना बापत 58 करोड 53 लाख र वृद्ध अवस्था सुरक्षा योजना बापत 2 अर्ब 79 करोड 44 लाख भुक्तानी दिएको कोषले जनाएको छ।
सबैका लागि सामाजिक सुरक्षा प्रदान गर्ने र सबै श्रमिकको जीवनमा हुन सक्ने आर्थिक असहजतामा आएको सुरक्षा गर्ने एउटा प्रणालीको रूपमा सामाजिक सुरक्षाको सुरु भएको हो र औपचारिक क्षेत्रमा 2076 साउन 1 गतेदेखि नै प्रारम्भ भएको सामाजिक सुरक्षा कार्यक्रम चाहिँ अस्ति भर्खरै चैत 8 गतेदेखि वैदेशिक क्षेत्रमा पनि सुरु भएको छ र सरकारी सेवाको अस्थायी र करारमा पनि सामान्य प्रधानमन्त्रीज्यूबाट नै त्यो कुरा उद्घोष भइसकेपछि अब छिट्टै नै त्यो आबद्धताको क्रम पनि हुनेछ। यसै सामाजिक सुरक्षा कोष मूलतः श्रम लागू हुने क्षेत्रको लागि अनिवार्य विषय हो। प्रत्येक श्रमिकलाई 60 वर्षको उमेरपछि पेन्सन दिने, बिरामी, गर्भवती र सुत्केरी हुँदा पनि औषधि तथा उपचार खर्च बेहोर्ने, दुर्घटना तथा अशक्त र आश्रित परिवार सुरक्षाको पनि ग्यारेन्टी गर्ने जस्ता लोकप्रिय योजना सामाजिक सुरक्षा कार्यक्रममा राखिएका छन्। उत्साहजनक रूपमा सुरुवात गरिएको कार्यक्रममा रोजगारदाता भने अपेक्षित रूपमा आकर्षित हुन सकेका छैनन्। अहिले पनि नेपालमा धेरै श्रमिक यसको दायरा बाहिरै छन्। श्रम सर्वेक्षण अनुसार औपचारिक क्षेत्रमा 28 लाख र अनौपचारिक क्षेत्रमा 47 लाख गरी 75 लाख श्रमिक कार्यरत छन्। सरकारले सबै श्रमिकलाई यस कार्यक्रममा समेट्ने भने पनि अहिलेसम्म पुग नपुग 5% मात्र आबद्ध भएका छन्। सुरुवाती चरणमा हरेक श्रमिकको कार्यस्थलमा पुगेर 30 श्रमिकलाई यस कार्यक्रमको दायरामा ल्याउने लक्ष्य थियो, तर कोष यसरी पुग्नै सकेको छैन। तपाईहरुले कमन मिनिमम प्रोग्राममा या मेरा प्रतिनिधि सभामा गरेका घोषणाहरूमा मैले सामाजिक न्यायलाई पहिलोमा राखेको छु। तपाईहरुले कतिको विचार गर्नुभएको छ? सामाजिक न्याय त्यो भनेको श्रमिकहरूको हक अधिकारको कुरा हो, कामदारहरूको हक अधिकारलाई सम्मानित गर्ने कुरासँग सम्बन्धित छ। अनि सुशासन भ्रष्टाचारका विरुद्ध जाने कुरासँग सम्बन्धित छ। अहिले कहिलेकाहीँ म के देख्छु भने सबैभन्दा भ्रष्ट तत्त्वहरू भ्रष्टाचारका विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ। सबभन्दा भ्रष्टहरू नै। श्रमिकले कोषमा भएको रकम आवश्यक पर्दा तत्काल झिक्न नपाउने र योगदान निरन्तर हुन नसकी बिचैमा टुटेमा के हुने भन्ने स्पष्ट नभएकाले पनि यसमा सबै श्रमिक र रोजगारदाताले चित्त बुझाएका छैनन्। यी र यस्ता विषयलाई समयमै सम्बोधन नगर्ने हो भने श्रमिकको सामाजिक सुरक्षाका लागि युगान्तकारी भनिएको योजना सफल नहुन पनि सक्छ। क्यामेरामा रिकेश सिंहका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। सबै श्रमिकलाई समेट्न भन्दै सुरु गरिएको सामाजिक सुरक्षा कार्यक्रम किन प्रभावकारी हुन नसकेको होला भनेर हामीले श्रम कानुन जानकार रमेश बडाललाई सोधेका छौँ। सरकारले लेबर इन्सपेक्टर भनेर भन्छौँ, अर्थात् श्रम निरीक्षकहरू नियुक्ति गरेर प्रत्येक कारखानाहरूमा प्रत्येक कार्यस्थलमा चाहिँ त्यसको पालना भयो या भएन भनेर भन्ने हिसाबबाट निरीक्षण जुन गर्नुपर्ने थियो त्यो चाहिँ काम भएको छैन। अहिले जति बाहिरबाट अरू सामाजिक सुरक्षा कोष आफैले गरेको या ट्रेड युनियनहरूले चाहिँ अलिकति दबाब दिएको या अलिकति जागरुक किसिमका श्रमिकहरू आफै भएको ठाउँहरूमा चाहिँ सामाजिक सुरक्षा प्रणालीमा जोडिनु भएको छ। तर राज्यको निकाय अन्य निकायहरू जसरी प्रभावकारी ढङ्गले चाहिँ त्यसमा सहयोगी हुनुपर्ने थियो केही वर्ष सुरुवाती दिनमा भए पनि पछिल्लो कालमा त्यति सहयोगी भएको हामी पाउँदैनौँ। त्यसले गर्दाखेरि यसमा अलिकति गति चाहिँ कमजोर भएको छ र हामीलाई के विश्वास छ भन्दाखेरि यो सामाजिक सुरक्षा कोषमा गइसके पछाडि हुने फाइदाहरूको बारेमा जब श्रमिकहरू आफै अवगत हुन थाल्नुहुन्छ, रोजगारदाताहरूले पनि जब आफैलाई पनि यो चाहिँ सहयोगी हुँदो रहेछ, यो चाहिँ राम्रो प्रणाली रहेछ भनेर भन्ने कुरो बुझ्नुहुन्छ, केही समय पछाडि सबै श्रमिकहरू यसमा आबद्ध हुनुहुनेछ भन्ने हामीलाई विश्वास छ। अब केही न्युज संक्षेपमा। लामो समयदेखि बन्द रहेका चीनतर्फका उत्तरी नाका आजदेखि खुलेका छन्। भूकम्पपछि बन्द भएका र कोरोना नियन्त्रणको लागि गरिएको लकडाउनका कारण बन्द भएका नाका खुलेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोकको कोदारी, हुम्लाको यारी, मुस्ताङको कोरला, सङ्खुवासभाको किमानथाङका, ताप्लेजुङको ओलाङचुङ गोला, मुगुको नाङ्चे, दार्चुलाको ब्यास, गोर्खाको सुम्री र डोल्पाको उत्तरी नाका खुला भएका हुन्। मन्त्रालय र चीनको स्वशासित क्षेत्र तिब्बत बीच गत चैतमा भएको सहमति अनुसार चीनतर्फका नाका खुला भएको हो। मन्त्रालयका सचिव मधुकुमार मरासिनी र तिब्बतका उपाध्यक्ष सिलाङ निमा बीच गत चैतमा चीनमा भएको भेटका क्रममा मे 1 देखि नाका खुला गर्ने सहमति भएको थियो। चीनसँगको मुख्य व्यापारिक नाका तातोपानीबाट भने निर्यात नै सुरु गरिएको छ। आज नेपालबाट 29 लाख रुपियाँ बराबरको 3 ट्रक मुडा र म्याट्रेस चीनतर्फ निर्यात गरिएको हो।
यसअघि भने चीनबाट सामग्री ल्याउन एकतर्फी मात्रै नाका सञ्चालनमा ल्याइएको थियो। आजबाट दुईतर्फी सञ्चालनमा ल्याइएको नाकाबाट अब भूकम्प अघिकै जस्तो सामग्री आयात र निर्यात हुनेछ। सशस्त्र प्रहरी बलले 1 वर्षमा 21 वटा सीमा सुरक्षा चौकी BOP थप गरेको छ। सशस्त्र प्रहरी बलले आज पत्रकार सम्मेलन गरी थप गरिएका मध्ये BOP संख्या 249 पुगेको बताएको छ। सीमा अतिक्रमण बढेका कारण तथा सीमा क्षेत्र भएर हुने अपराधिक गतिविधि नियन्त्रणको लागि BOP थपेको सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालले बताएका छन्। BOP थप्नको लागि सरकारले सशस्त्र प्रहरीमा दरबन्दी भने बढाएको छैन। विभिन्न गुल्मको दरबन्दी घटाएर BOP स्थापना गरिएको अर्यालको भनाइ छ। सशस्त्र प्रहरी बलले आफ्ना सुरक्षाकर्मीलाई सादा पोसाकमा परिचालन नगर्ने भएको छ। सीमा क्षेत्रबाट गुनासो आएकाले यो निर्णय लिएको संगठनले जनाएको छ। संगठनले आफ्ना कर्मचारीलाई विदेशी कूटनीतिक नियोगका पदाधिकारीसँग नेतृत्वको स्वीकृति बिना भेट गर्न रोक लगाएको छ। सरकारले युद्धग्रस्त सुडानमा रहेका नेपाली मध्ये 19 जनालाई उद्धार गरी साउदी अरेबियाको जेद्दा शहरमा ल्याइएको बताएको छ। परराष्ट्र मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गरी पोर्ट सुडानमा पुगेका 19 नेपालीलाई साउदी अरेबिया सरकारको सहयोगमा पानी जहाजबाट जेद्दा शहरमा ल्याइएको बताइएको हो। यसअघि 1 नेपाली सकुशल जेद्दा आइपुगेका थिए। जेद्दा आइपुगेका सबै नेपालीलाई स्वदेश फिर्तीको लागि सहजीकरण गरिरहेको मन्त्रालयले बताएको छ। मन्त्रालयले संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा कार्यरत बाहेक थप 11 नेपाली सम्पर्कमा रहेको र उनीहरूमध्ये 5 जना पोर्ट सुडानतर्फ प्रस्थान गरिसकेको जनाइएको छ। यस्तै 3 जना रोजगारदाता कम्पनीको सहयोगमा पोर्ट सुडानमा पुगेर होटलमा बसेका छन्। 2 जनालाई रोजगारदाता कम्पनीले खार्तुमबाट इजिप्टको सिमाना नजिकैको सुरक्षित स्थानमा लैजाने व्यवस्था मिलाएका छन्। रुसले युक्रेनमाथिको हमलालाई फेरि तीव्रता दिएको छ। रुसी सेनाले आज बिहानै राजधानी कियेभ लगायत शहरमा क्षेप्यास्त्र प्रहार गरेको छ। युक्रेनी सेनाले बाख्मत शहरमा प्रतीक आक्रमणको तयारी गरेको जानकारी पाएपछि रुसले कियेभ लगायत शहरमा क्षेप्यास्त्र प्रहार गरेको हो। रुसी सेनाले 18 वटा क्रुज क्षेप्यास्त्र प्रहार गरेको र तीमध्ये 15 वटालाई आफूले रोकेको युक्रेनको हवाई प्रतिरक्षा बलले जनाएको छ। कियेभबाट करिब 550 किलोमिटर टाढा रहेको दोनेस्क क्षेत्रबाट रुसले क्षेप्यास्त्र आक्रमण गरेपछि युक्रेनी सेनाले सर्वसाधारणलाई सुरक्षित हुन भनेको छ। क्षेप्यास्त्र आक्रमणमा 3 बालबालिका सहित कम्तीमा 25 जना घाइते भएका छन्। कियेभमा आज बिहान 5 वटा क्षेप्यास्त्र खसेको त्यहाँका गभर्नर पाब्लो किरिलेन्कोले बताएका छन्। रुसले अवडिभ शहरमा पनि बमबारी गरेको छ। रुसी आक्रमणबाट भएको क्षतिको विवरण भने आइसकेको छैन। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। राष्ट्रपति रामचन्द्र पौडेल भारतको दिल्ली स्थित एम्स अस्पतालमा उपचार गराएर 12औं दिनमा गैराती स्वदेश फर्किए। उनी नेपाल वायुसेवा निगमको नियमित उडानमा फर्किएका थिए। वैशाख 6 गते भने उनलाई श्री एयरको एयर एम्बुलेन्समा लगिएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले उपचार गराउँदा लागेको सबै खर्च आफै बेहोर्न राष्ट्रपति पौडेललाई सुझाव दिएका छन्। उनले उपचार खर्च तिर्न नसकेर सामान्य नागरिकले अस्पतालमै बन्धक बन्नु परेका बेला राष्ट्रपतिको उपचार खर्च सरकारले बेहोर्ने कुरा गणतन्त्रमा नसुहाउने बताएका छन्। राष्ट्रपति, प्रधानमन्त्री वा ठुलो मान्छे भनौँ अस्वस्थ भयो, बिरामी भयो भने उसको उपचार राज्यको कोषबाट, जनताले तिरेको करबाट बाहिर लगेर हामीले उपचार गर्ने, अनि उसको उपचार खर्च कसले बेहोर्नु पर्ने? जनताले अथवा राज्य कोषले बेहोर्नु पर्ने। तर नागरिक चाहिँ एउटा अस्पतालमा उपचार गर्दा गर्दै उपचारको पैसा तिर्न नसकेर कोही हम्फाल्नु पर्ने, त्यो अस्पतालमा गएर बन्धक बन्नु पर्ने, यो गलत। त्यसरी यो गर्न पाइँदैन। यो गर्न पाइँदैन भनेर यस संसदमा हामीले कानुन बनाएका छौँ। त्यो कानुनलाई संशोधन गर्ने प्रस्तावक मध्येको एउटा म यो कानुन बनाएका छौँ। म सम्माननीय राष्ट्रपतिलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, सिङ्गो नेपाली नागरिकको तर्फ अनुरोध गर्न चाहन्छु। हाम्रो राष्ट्रपतिले मलाई के विश्वास छ भने यो कानुनको बारेमा मलाई हेक्का छैन भन्ने मलाई थाहा छ, मलाई लागेको छ। त्यसैले यो कानुनप्रति उहाँ सचेत रहेर यसरी उपचार गर्ने कुरा यहाँ गर्ने, बाहिर गर्ने यहाँको चिकित्सकहरूले भनिसकेपछि त्यो चिकित्सकीय कुरा हो, परिवारले गर्ने निर्णयको कुरा हो। तर त्यो उपचारको खर्च, मेरो उपचारको खर्च मैले मेरो खल्तीबाट मेरो परिवारको खर्च जसरी तपाईँ बिरामी हुनु, तपाईँको खर्च कसले बेहोर्छ?
तपाईँको परिवारले बिहोर्छ, घर बेच्नुपर्छ, तपाईँ आफैले बिहोर्नुपर्छ। त्यस्तै हो, यो गणतन्त्र हो। त्यसैले राष्ट्रपति बिरामी हुँदै गर्दा पनि उपचारको खर्च राष्ट्रपतिले आफ्नो खल्तीबाट बिहोर्नुपर्छ। म बिहोर्छु भनेर मैले उदाहरण दिएको, म बिहोर्छु भनेर हाम्रो राष्ट्रपति बाहिर आइदिनुहोस् त, त्यसले राष्ट्रपतिको सम्मान कहाँ पुर्याउँछ? सरकारले चालू आर्थिक वर्ष 8% आर्थिक वृद्धिको लक्ष्य लिएकामा 6 महिनामा वृद्धि दर ऋणात्मक देखिएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले पुस मसान्तसम्म आर्थिक वृद्धि दर 0.73% ऋणात्मक देखिएको तथ्याङ्क सार्वजनिक गरेको हो। पहिलो त्रैमासमा आर्थिक वृद्धि दर 0.34% ऋणात्मक थियो। तथ्याङ्क कार्यालयका अनुसार खानी तथा उत्खनन उद्योग, निर्माण, व्यापार, यातायात तथा गोदाम क्षेत्रको वृद्धि दरमा ठूलो गिरावट देखिएको छ। निर्माण क्षेत्रमा सबैभन्दा कम 20.6% उत्पादनमा कमी हुने प्रारम्भिक अनुमान रहेको छ। निर्माण सामग्रीको आन्तरिक उत्पादन र आयातमा गिरावटका साथै निर्माण क्षेत्रमा देखिएको सेलसेलताले नकारात्मक असर परेको हो। खानी तथा उत्खनन 16, व्यापार 9.7, यातायात 5.5 र औद्योगिक उत्पादनमा 4.3% कमी हुने प्रारम्भिक अनुमान रहेको छ। तथ्याङ्क कार्यालयले लगानी, उपभोग, बचत लगायत आर्थिक सूचक हेरेर कुल ग्राहस्थ उत्पादन अनुमान गर्दै आएको छ। मौसमी प्रभाव विश्लेषण बिना गरिएको अनुमान अनुसार यो वर्ष आर्थिक वृद्धि दर 1.1% ऋणात्मक हुने देखिएको छ। आवास र भोजन सेवामा भने पर्यटन आगमनमा भएको सुधारले सबैभन्दा बढी 20.4% वृद्धि हुने अनुमान छ। काठमाडौँको बुढा नीलकण्ठबाट प्रहरीले आज मह जस्तो देखिने वस्तु ठूलो परिमाणमा बरामद गरेको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जले बुढा नीलकण्ठ 2 स्थित गार्डन मह उद्योगमा छापा मारी मह जस्तो देखिने वस्तु बरामद गरेको हो। महको नाममा अखाद्य वस्तु बेचेको उजुरीका आधारमा छापा मारेको प्रहरीले उत्पादित वस्तु सहित उद्योग सञ्चालक पवन सत्याललाई नियन्त्रणमा लिएको छ। बुढा नीलकण्ठ 2 बन्देली टोल स्थित आफ्नै घरभित्र मह उद्योग सञ्चालन गरेका पवन सत्यालको गतिविधि शङ्कास्पद लागेर स्थानीयले प्रहरीमा उजुरी दिएका थिए। ठूलो परिमाणमा मह उत्पादन गरी बजार पठाउने सत्यालको घर वरिपरि मौरी बिनै मह उत्पादन हुन्थ्यो। उपभोक्ता सहितको उजुरीका आधारमा प्रहरीले गोप्य रूपमा निगरानी बढाई उद्योगको उत्पादन किनेर परीक्षणका लागि पठाएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा मौरी बिनै मह बनाउने गरिएको उद्योगमा खानै नमिल्ने रसायनहरू प्रयोग गरेको थाहा पाएपछि सोमबार उद्योगमा प्रहरीले छापा हान्यो र कर्मचारी राखेर मह बनाउँदै गरेको उद्योगमा बनिसकेको महसहित कच्चा पदार्थ नियन्त्रणमा लियो। मह बनाउने स्थानमा सक्खर र चिनीको घोल त थियो नै, खानै नमिल्ने रसायन समेत भेटिएको प्रहरीको भनाइ छ। गार्डन महको नाममा मह उत्पादन गर्ने अनुमति लिएका सञ्चालकले अनुमति नलिएको ब्रान्डको नाममा समेत मह बेच्ने गरेको पाइएको छ। समान तौलका सामानमा समेत मूल्यमा एकरूपता देखिँदैन। उद्योगले काठमाडौँका विभिन्न होटल एवं रेस्टुराँमा उत्पादन बेच्दै आएको थियो। प्रहरीले उद्योगबाट बरामद वस्तु परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रयोगशालामा पठाएको छ। मूल्यहरू पनि अलिकति फरक खालको पाइयो र त्यो ट्यागहरू पनि कम्पनी एउटामा दर्ता छ, ट्यागहरू चाहिँ विभिन्न खालको चाहिँ ट्यागहरू लाएर चाहिँ बेचबिखन गर्ने गरेको छ भन्ने खालको एउटा गुनासो भयो। अर्को कुरा चाहिँ अखाद्य चिजहरू पनि मिक्स गरेर त्यहाँ बनाइएको हामीलाई शङ्का लाग्यो, तपाईँहरूले गएर हेरिदिनु पर्यो भन्ने गुनासो आइसकेपछि हामी आएर चाहिँ आज के भएको रहेछ भनेर आएर स्थलगत हेर्दाखेरि चाहिँ यहाँ अलिकति शङ्कास्पद कुराहरू चाहिँ केही कुराहरू भेटियो। त्यही भएर यसलाई हामीले अब नियन्त्रणमा लिएर केही स्याम्पलको रूपमा के हामीले परीक्षणको लागि पठाउँछौँ र यो ठाउँ चाहिँ हामीले सिल गरेर स्याम्पलको लागि अहिलेलाई परीक्षणको लागि हामी पठाउँछौँ। 7 वर्ष अघि मह उत्पादनको अनुमति लिएको उद्योगमा प्रहरीले सिल गरिदिएको छ। उद्योगबाट चिनीको घोल, विभिन्न रसायन रहेका 40वटा मिनी ड्रम सहित 700 किलो मह नियन्त्रणमा लिएको छ भने करिब 2 गाडी मह उत्पादन गर्ने कच्चा पदार्थ र उत्पादित तयारी वस्तु सहित उद्योगमा सिल गरिदिएको छ। भारतीय अतिक्रमणको चपेटा र नारायणी नदी भेलको सामना गर्दै आइरहेको नवलपरासी पश्चिमका सुस्तावासीलाई पछिल्लो समय सरकारकै जनता आवास कार्यक्रमले थप प्रताडित बनाएको छ। सरकारले अति गरिबी तथा दलितलाई पक्की घर बनाइदिने भन्दै भएको घर भत्काउन लगायो, तर अहिले बजेट लगायतका कारण देखाउँदै पूरा नगरेपछि सुस्ताका 300 घर परिवार बिचल्लीमा परेका छन्।
नवलपरासी पश्चिममा रहेको सुस्ता गाउँवासीलाई सामान्य बिरामी हुँदा समेत भारतीय अस्पतालको भर पर्नुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली लगायत अति आवश्यक पूर्वाधारबाट वञ्चित सुस्तावासी सरकारी कार्यक्रमबाट पनि ठगिएका छन्। अति गरिब तथा दलित जनतालाई जनता आवास कार्यक्रम मार्फत आवास बनाइदिने केन्द्र सरकारको कार्यक्रम अन्तर्गत नयाँ घर पाउने आशामा सुस्तावासीले पुरानो घर भत्काए। 3 वर्ष अगाडि बनाइदिने भनिएको घर अपुरै छ। बनिसकेका घर पनि हस्तान्तरणमा ढिलाइ हुँदा भत्किन थालिसकेका छन्। हमनी के घर एक तो बनाइबो कैला सन त निमन से घर नहीं खे बनल, उमर टूटिए ढह गइल बाटे। अब बाढ़ आवत त हमनी कहाँ लेके जाइए। 4 साल होइए गइल, एक बेर उहे पर नहीं खोन के छोड़ाइल हल आ दुका गला। अब तो 3 साल होइए गल उठिया भइले। अब नहीं दतनी अब हो तर पालता आदमी को के आदमी बाटे कौन तरे। हाँ नहीं बनौले रहता आशा नहीं रही थी कि हमार घर बना त चाहे नहीं। अहिले घरबार विहीन बनेका सुस्तावासीको पीडा स्थानीय सरकारले समेत देखेको नदेखे झैं गरेको छ। केन्द्र सरकारको कार्यक्रम रहेकोले आफ्नो दायित्व नरहेको भन्दै स्थानीय जनप्रतिनिधि पनि यसबाट टाढा हुन खोजेका छन्। लामो समयदेखि जनताको घर अलपत्र परेको देखे पनि कसले कुन उद्देश्यले बनाउन लागेको हो भन्ने बारे जानकारी नभएको स्थानीय सरकार बताउँछ। जनता आवासमा यो अधुरो बन्दै गर्दा के कति कारणले त्यो अधुरो भयो र के गरे अब त्यो पैसाहरू फर्चट भयो कि भएन र कसैले त्यो पुरा अब बनाए अधुरो र तर पुरा फर्चट गरेर पैसा पनि लिइसकेको कसैबाट सुन्न पाइन्छ भने कसैले चाहिँ एक किस्ता बाँकी छ भन्ने कुरा हुन्छ। र अर्को कुरा यहाँ गाउँपालिकामा त्यसको कुनै पनि जानकारी र त्यसको कुनै पनि डाटाहरू नभएको कारणले अहिले चाहिँ यो जनता आवास जुन अधुरो छ त्यसमा हामीलाई पनि काम गर्न गाह्रो भइरहेको छ। जनता आवास कार्यक्रम मार्फत सुस्तामा मात्र 248 वटा घर उपलब्ध गराउने सरकारी लक्ष्य छ। निर्माणाधीन अवस्थामा रहेका र सम्पन्न भएका घरको गुणस्तरमा समेत ख्याल गरिएको छैन। निर्माण अधुरै हुँदा धेरै घर भत्किन थालेका छन्। घर निर्माणको जिम्मेवारी लिएको शहरी विकास तथा भवन निर्माण कार्यालय आर्थिक अभाव देखाउँदै पन्छिएको छ। सम्पन्न नभएका घरलाई अपुग बजेटको लागि हामीले 2079 साल 7 महिना 2 गते प्रदेश सरकारसँग पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालयसँग 1,24,25,000 रुपियाँ बजेट माग गर्यौं, जुन चाहिँ हालसम्म पनि निकासा भएको छैन र त्यही कारणले गर्दाखेरि अहिलेसम्म पनि सम्पन्न नभएका घरलाई हामीले अगाडि बढाउन सकेका छैनौं। सुस्तामा 3300 मानिसको बसोबास छ। तीनतिर भारतको बिहार र एकातर्फ नारायणी नदीले घेरिएको सुस्ताको क्षेत्रफल 40,980 हेक्टर मध्ये भारतले 14,000 हेक्टर अतिक्रमण गरी आफ्नो कब्जामा पारिसकेको छ। 19,480 हेक्टर क्षेत्रफल विवादित बन्दै जोतभोग गर्न दिएको छैन। सुस्तावासीले अहिले 7,500 हेक्टर क्षेत्रफलमा मात्रै जोतभोग गर्दै आएका छन्। भूमि जोगाउने चुनौती भोग्दै आएका सुस्तावासीलाई अहिले भने आफ्नो वासस्थानले पिरोल्न थालेको छ। ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज दितालको रिपोर्ट। एसिसी प्रिमियर कप अन्तर्गत नेपाल र युएई बीचको फाइनल खेल वर्षाका कारण रोकिएको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरेको युएईले 27 ओभर 3 बलमा 9 विकेट गुमाएर 106 रन बनाएपछि वर्षाका कारण खेल हुन सकेन। ललित राजवंशीले 3, करण केसी र सन्दीप लामिछानेले 2-2 तथा सोमपाल कामी र गुलसन झाले 1-1 विकेट लिए। बाँकी खेल भोलि हुनेछ। भोलि पनि वर्षा भए सुपर ओभरबाट निर्णय हुनेछ। सुपर ओभर पनि हुन नसके नेपाल आइसिसी वरियताका आधारमा एसिया कपका लागि छनौट हुनेछ। वरियतामा नेपाल 14 र युएई 19औं स्थानमा छ। नेपालले त्रिभुवन विश्वविद्यालय कीर्तिपुर मैदानमा अन्तर्राष्ट्रिय खेल खेल्छ तब नेपाली दर्शकको उत्साह र समर्थन थामी नसक्नुहुन्छ। भौतिक पूर्वाधारका आधारमा नेपाल कमजोर छ, तर क्रिकेटलाई माया गर्ने दर्शकको कारण अन्य देशका खेलाडीहरू समेत त्रिवी मैदानमा खेल्न लालायित हुन्छन्। आज कीर्तिपुर मैदानमा फेरि एकपटक नेपाली दर्शकको माया र भावना लोभ लाग्दो देखियो। एसिसी प्रिमियर कपको फाइनल खेल चलिरहँदा नेपाल एसिया कपको लक्ष्यमा थियो। नेपाल पहिलो पटक एसिया कपमा छनौट भएको साक्षी बन्न र नेपाललाई समर्थन गर्न झरिलो दिनको बेवास्ता गर्दै दर्शकहरू कीर्तिपुर पुगे। दिनभरि जस्तै पानी पर्ने मौसम पूर्व अनुमान थियो।
केही दिनदेखिको वर्षाको कारण कीर्तिपुर मैदानमा दर्शक दीर्घातर्फ जाने बाटो हिल्लाम्ने छ। चिप्लो छ, कतिजना लड्दै पड्दै भए पनि दर्शक दीर्घामा पुग्नेको लड्को थामी नसक्नु नै भयो। केही बेर खेल भयो, नेपालले शानदार बलिङ गर्यो। युएईले 27 ओभर 3 बलमा 9 विकेट गुमाएर 106 रन बनायो। यसपछि पानी पर्न थाल्यो, खेल रोकियो, मैदानलाई छोपियो, खेल प्रभावित बन्यो। तर मैदान पुगेका हजारौं दर्शक किञ्चित विचलित भएनन्। छाता हुनेले छाता ओढे, रेनकोट हुनेले रेनकोट लगाए अनि केही नहुने रुजेर नै अडिग भए। यो दृश्य र दर्शकको खेलप्रतिको माया लोभ लाग्दो देखियो। भन्दै थिए पानी, हावाहुरी, चिसो र हिलोले फरक पर्दैन, यो देश र क्रिकेट प्रतिको हाम्रो माया हो। नेपालले जुन यो प्रगति देखाइरहेछ क्रिकेटमा, त्यसमा हामी फ्यानहरू चाहिँ एकदम खुसी छौँ। यसकै लागि अब नेपालले जुन डेडिकेसनका साथ खेलिरहेछ, हामीले त्यसमा पनि दिन सक्ने हल्का कन्ट्रिब्युसन दिउँ न भनेर वेदरले च्यालेन्ज गर्दा गर्दै पनि हामी आज नेपाललाई समर्थन गर्न आएका हौँ। केही फरक पर्दैन, गेम हुने भए अझै बस्छौँ हामी। चाहे हुरी आओस्, चाहे तुफान आओस्, चाहे पानी आओस्, यो जुन देशप्रतिको यो खेलप्रतिको माया जुन नेपालीप्रतिको छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। या बुढा होस्, बच्चा होस्, वृद्ध होस्, सबैजना आएर हेरिराख्नु भएको छ। यो नै एउटा खेलप्रतिको माया पनि हो, एक देशप्रतिको माया पनि हो र धेरै मायाको एउटा मिसकट पनि हो भन्नु मिल्छ यसलाई चाहिँ। हामी दर्शकहरूलाई जसरी 12th प्लेयर भनेर जसरी एउटा माया दिनुभएको छ, त्यो हिसाबले पनि हामी आफ्नो देशप्रति, आफ्नो देशको खेलप्रति एउटा माया भएको कुरालाई दर्शाउन र आफ्नो खेललाई सपोर्ट गर्नको लागि सम्पूर्ण युवाहरू आज यो पानीमा भिजेर रुझेर र यो चिसो स्थिति छ, अहिले जिउ सिरिङ कापिरहेको छ, यस्तो स्थितिमा पनि हामी यो आफ्नो देशको खेलकुदलाई माया र सपोर्टको लागि आज हामी यहाँनिर उपस्थित भएका छौँ। म नेपालप्रतिको माया, यो आजको गेम यदि नेपालले जित्यो भने नेपाल इन्डिया र पाकिस्तानसित खेल्न पाउँछ। इन्डिया पाकिस्तानलाई नेपालसित खेल्नु भनेको त्यहाँभन्दा ठुलो खुसी हामीलाई अरू केही पनि छैन। अनि मैले सेमिफाइनल हेरेको थिएँ, त्यहाँ पनि पानी परेर म रुचेर लास्टसम्मै हेरेको होइन, आश गरेँ गेम कन्टिन्यू होला कि भनेर, तर भएन। आज पनि त्यही सेम स्थिति छ, तर एकदम हिलाम्मे छ स्टेडियम, त्यस्तै यहाँ बस्ने ओत लाग्ने ठाउँ पनि छैन है। पुरै हिलो छ, चिप्लेला कि अब केही हातसाथ भाँचेला कि भन्ने डराउँदै हामी सबैजना निस्किरहेछौँ, कोही फर्किरहनु भएको छ, कोही जाँदैछौँ। अनि क्रिकेट भनेको चाहिँ हाम्रो देशको सान हो होइन। सायद यही कारण प्रशिक्षक मुन्ची देसाई र खेलाडीहरूले दर्शकलाई 12औं खेलाडी भनेका हुन्। आज फेरि दर्शकले 12औं खेलाडीको भूमिका खुब निभाए। क्रिकेट विकासका लागि भौतिक संरचना बनाउन सकिएला, लगानी गर्न सकिएला, तर यस्तो समर्पित दर्शक पाउन गाह्रो छ। यो नेपाली क्रिकेटको अमूल्य पाटो हो। यिनै दर्शक, कम्तीमा ओत लाग्ने दर्शक दीर्घा र नलड्ने नचिप्लिने बाटोको हकदार पक्कै हुन्। यस्तो फ्यानहरू चाहिँ भनेको छ, त्यो गेम हुने बेलामा चाहिँ अलिअलि त्यो पालसाल टाँगेको छ, भिआइपीहरूलाई चाहिँ छोपेर राखेको छ, अरू फ्यानलाई चाहिँ मतलबै छैन। ट्याक्स त हामीले नि तिरेछौँ नि होइन, हामीलाई त मतलबै छैन यस्तो हिलो बनाएर। के गर्नु अब यस्तै छ। जसरी यहाँनिर अहिले हिँड्दै गर्दा हामीलाई बाटो एकदम हिलो भएको छ र हिँड्न एकदम निकै नै गाह्रो स्थिति छ। यो स्थितिमा सरकारले योभन्दा पहिले नै, सरकारले क्यानहरूले चाहिँ योभन्दा पहिले नै यो कुराहरूलाई मध्यनजर गर्दै चाहिँ यो दर्शकहरूको लागि एउटा राम्रो बाटोको व्यवस्था पनि गर्न सकेको छैन। यो साँच्चै नै भन्ने हो भने नेपालको लागि, नेपाली जनताको लागि र आम खेल प्रेमीहरूको लागि निकै नै श्रम लज्जाको विषय पनि हो यो आफैमा, तपाईँले देख्न सक्नुहुन्छ। यो हामी यति चिसोमा, यति पानी, यति यो हुँदा पनि हामी एउटा क्रिकेट टिमलाई हामी समर्थन गर्न आएका छौँ, किनभने यो भनेको हाम्रो लागि, यो देशको लागि एउटा गौरवपूर्ण विषय हो र यो एउटा हाम्रो सपना पनि पुरा भएको छ। हामी एसिसी यो 2023 कप छ जुन, यो कप हामी यहाँबाट यो कप हामीले जित्यौँ भने हामी इन्डिया पाकिस्तान जस्तो एउटा क्रिकेट क्षेत्रमा सबैभन्दा वर्ल्डकै नम्बर 1 नम्बर 2 मा भएको देशसँग हामी भिड्दैछौँ। त्यसका लागि पनि हामी एकदम इनर्जेटिक भएर मैदानमा हामी
निरन्तर बिहान 6 बजे हामी आएर लाइन लागेको 6 बजे आएर चाहिँ हामी अहिलेसम्म केही खाएको छैन अहिलेसम्म पानी समेत नखाएर हामी टिमलाई समर्थन गरिरहेका छौँ जस्तो यो जुन अवस्थित देखियो बसाइमा हाम्रो अवस्थित देखिएको छ यसमा चाहिँ राज्यले एउटा खालको अझ पनि यो खेल क्षेत्रमा राज्यले अझ व्यवस्थित गर्न सकेको भए झनै राम्रो हुन्थ्यो झनै हाम्रो यो खेल झनै माथि जान्छ जस्तो हामीलाई लाग्छ नेपाल एसिया कपको निकै नजिक छ यही कारण दर्शकमा खुसीको सीमा छैन यही खुसीले यहाँसम्म आइपुग्दा पुगेको समस्या समेत बिर्साएको छ कतिसम्म भने नेपाली जनमनले अब भारत र पाकिस्तानसँग नेपालले खेल्ने सपना बुन्न थालिसकेको छ यो म्याच पनि जितेर अब हामी इन्डिया पाकिस्तानसँग खेल्दाखेरि चाहिँ छुट्टै अब विश्वभरिमा अब नाम हुन्छ नि कुन टिम कहाँ थियो र अहिले कहाँ आएको छ भन्ने एउटा नेपाललाई चिनाउँदै अगाडि बढेको हो यो त अब देशप्रतिको माया हो हैन अब 12वटा खेल खेल्दा 11वटा खेल जित्छ भएको अब एसएससी प्रिमियर लिगमा इन्डिया र पाकिस्तानसँग खेल्न जान्छ भने हामी किन नआउने हैन यो भनेको अब इतिहासमा हार भन्ने छैन नेपालको हो जितको लक्ष्यतिर हिँडिसक्छ नेपाली क्रिकेटको सफलताको 12औं खेलाडी दर्शकले जसरी खेललाई माया गरेका छन् त्यसरी नै उनीहरूको भावनालाई राज्य अनि क्रिकेट सङ्घले सम्मान गर्न जरुरी छ अर्थात् नीति निर्माता र राज्य सञ्चालकहरूले यति बुझिदिए पुग्छ कि एकदिवसीय मान्यता प्राप्त राष्ट्रको क्रिकेट यो भन्दा उन्नत भौतिक संरचनाका लागि लायक छ शहीद स्मारक ए डिभिजन लिगको पहिलो लेग आइतबार सकियो सहभागी 14 क्लबले 13 खेल खेले 91 खेल सकिँदा अङ्क तालिकामा क्लबहरू बीच निकै प्रतिस्पर्धा देखिन्छ लिगको स्तर भने निकै कमजोर देखिएको छ अधिकांश उम्दा खेलाडी विदेशिएकाले मैदानमा स्तरीय खेलको अभाव देखियो पहिलो लेग सकिँदा क्लबहरू विदेशी खेलाडीमा निर्भर छन् ठूला क्लब पछि परेका छन् केही क्लब अप्रत्याशित रूपमा अगाडि देखिएका छन् पहिलो लेगका 91 खेल सकिँदा जौलाखेल युथ क्लब शीर्ष स्थानमा छ जौलाखेलले 13 मध्ये 7 खेल जित्यो 3 खेल बराबरी खेलेको उसले 3 खेलमा हार बेहोर्यो शीर्ष स्थानको जौलाखेलसँग 24 अङ्क छ उसले थ्री स्टारलाई 2 अङ्कले पछि पारेको छ थ्री स्टार र सातो बाटोसँग समान 22 अङ्क छ तर गोल अन्तरका आधारमा सातो बाटो तेस्रो स्थानमा छ नवप्रवेशी चर्च बोइज युनाइटेडको प्रदर्शन सन्तोषजनक छ चर्च बोइज युनाइटेड 21 अङ्कसहित चौथो स्थानमा छ त्रिभुवन आर्मी 20 अङ्कसहित 5औं र एपीएफ 18 अङ्कसहित 6औं स्थानमा छन् कुमलटार एफसी र नेपाल पुलिस क्लब रेलिगेसन जोनमा रहेका छन् लिगमा सर्वाधिक सफल क्लब मनाङ मर्स्याङदीले यसपालि इतिहासकै खराब प्रदर्शन गर्यो ऊ लगातार 6 खेलमा पराजित भयो लगातार 2 पटकको विजेता मच्छिन्द्रको प्रदर्शन पनि निकै खस्किएको छ 14 मध्ये विदेशी खेलाडी बिना खेल्ने एक्लो टिम आर्मी हो पहिलो लेगमा 221 गोल भए मध्ये 2 गोल आत्मघाती हुन् 114 गोल नेपाली खेलाडीले गर्दा विदेशी खेलाडीले आफ्नो नाममा 105 गोल लेखाए प्रत्येक खेलमा एक टिमले 4 विदेशी खेलाडी मैदानमा उतार्न पाउने नियम छ सर्वाधिक गोलकर्ता 10 जनामा 7 जना विदेशी खेलाडी हुन् साब्दोबाटोका दीपकराज सिंह ठकुरी खुमलटारका मेसुके ओलोमौ र जौलाखेलका एनकोटो मासो आफीले सबैभन्दा धेरै 10 गोल गरेका छन् लिगमा सबैभन्दा चाँडो गोल गर्ने खेलाडी आर्मीका नवयुग श्रेष्ठ हुन् उनले 36 सेकेन्डमा गोल गरे लिगमा प्रत्येक क्लबले 13 खेल खेल्दा मात्र 12 खेलाडीले पूरा समय मैदानमा बिताएका छन् तीमध्ये 4 जना विदेशी हुन् पहिलो लेग सकिँदा लिग कर्मकाण्डी जस्तो बन्न पुगेको छ रेफ्री विवाद मुक्त रहन सकेका छैनन् प्रमुख प्रायोजक बिनाको लिगमा उत्साह भन्दा निराशा बढी देखिन्छ खेलाडीले आरामका लागि पर्याप्त समय पाएका छैनन् अधिकांश खेलाडी घाइते भएका छन् दोस्रो लेगमा यिनै खेलाडीलाई मैदानमा उतार्नुपर्ने क्लबहरूको बाध्यता हो प्रदर्शन खस्किएकाले लिगले दर्शक पाएको छैन जसका कारण लिग नै खल्लो बन्न पुगेको छ
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। आठ प्रतिशत आर्थिक वृद्धिको लक्ष्यमा सरकारलाई गम्भीर धक्का। 6 महिनामा वृद्धि दर झण्डै 1%ले ऋणात्मक। सरकारमा सहभागी बन्न रासोपा उत्साही। गृहसहित पुरानै मन्त्रालय दिनुपर्ने मागमा प्रधानमन्त्री सहमत भएको दाबी। तामझाम साथ सुरु भएको सामाजिक सुरक्षा कार्यक्रममा रोजगारदाता र श्रमिक दुवैको आकर्षण बढेन। 75 लाख श्रमिकलाई समेट्ने लक्ष्यमा 5% मात्र सफल। युक्रेनमाथि रुसी हमला फेरि तीव्र। बिहानै किभ लगायतका शहरमा क्षेप्यास्त्र प्रहार। 18 क्रुज क्षेप्यास्त्र मध्ये 15वटा रोकेको युक्रेनको दाबी। र एसएससी प्रिमियर कपमा नेपाल र युएई बीचको फाइनल खेल वर्षाले रोकियो। 27 ओभर 3 बलमा युएई 9 विकेट गुमाएर 106 रनको स्थितिमा। बाँकी खेल भोलि हुने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.